दर्शकबिन नमस्कार दृश्य टिभीमा यहाँहरूलाई स्वागत छ आजको संवादमा हामी प्रकृतिमा टुक्रिन सक्ने प्लास्टिक जन्य पदार्थ र नेपालको माध्यमिक शिक्षामा रसायनशास्त्रको प्रयोगात्मक अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्नेछौँ आजको हाम्रो अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय त्रिचन्द्र कलेजको सहायक प्राध्यापक डाक्टर ज्योति गिरी र उहाँ लामो समयदेखि प्लास्टिक जन्य पदार्थको वातावरणीय प्रभाव लगायत विभिन्न विषयमा अनुसन्धान गर्दै आउनुभएको छ र उहाँ वोमेन साइन्टिस्ट फोरम नेपालको सदस्य र नेपाल पोलिमर सोसाइटीको सचिव समेत हुनुहुन्छ यहाँलाई दृश्य टिभीमा स्वागत छ हजुर यहाँले पछिल्लो समयमा यो प्लास्टिक जन्य पदार्थको यो टुक्रिने अवस्था के छ कस्तो छ भन्ने विषयमा रिसर्च गर्दै आउनुभएको छ आफ्नो रिसर्चको बारेमा अलिकति प्रश्न पारिदिनु न धन्यवाद प्रश्नको लागि अहिले जुन नेपालको वर्तमान अवस्था छ अथवा भनौँ विश्वकै अवस्था छ प्लास्टिक भनेको एकदमै हरेक क्षेत्रमा आजकल प्रयोग गर्ने गरिन्छ त्यस कारणले गर्दाखेरि प्लास्टिकको स्टडी नेपालमा त्यसको शिक्षाहरू चाहिँ नेपालमा खासै चाहिँ छैन हाम्रो विषय जुन हाम्रो सिलेबस छ त्यसमा पनि खासै पोलिमर साइन्स पोलिमर विज्ञान चाहिँ हाम्रो सिलेबसमा इन्क्लुड गरिएको छैन त्यही पनि अहिले चाहिँ नयाँ करिकुलमहरूमा थोरै थोरै राख्न थालिएको छ र त्यसै सम्बन्धमा अब प्लास्टिकको यत्रो प्रयोग हुने ठाउँमा अनि त्यो सम्बन्धी रिसर्च गर्दै जाँदाखेरि प्लास्टिकसँगको यत्रो व्यापक प्रयोग छ र त्योसँगै अब त्यसको नेपालमा चाहिँ त्यसको हामीले उत्पादन गर्न सक्दैनौँ र पनि हामी प्रयोग चाहिँ धेरै गर्छौँ र त्यसैले गर्दाखेरि यसको विषयमा चाहिँ हामीले आफ्नो तर्फबाट पनि हामीले केही चाहिँ खोज अनुसन्धान गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले नेपालमा पनि पोलिमरको रिसर्च अथवा भनौँ पोलिमरको अनुसन्धान सुरु गऱ्यौँ र मैले 2014 मैले चाहिँ मेरो आफ्नो पिएचडी मैले त्रिभुवन विश्वविद्यालयमा मैले इनरोल गरेँ त्यतिखेरको मेरो त्यति के राख्यो भन्दाखेरि प्लास्टिक भनेको चाहिँ अहिले विश्वमा प्रयोग त हुने तर यसले चाहिँ जमिन पानी माटो सबैलाई चाहिँ प्रदूषण गरिराखेको अझ यो हाम्रो समुद्री जनावरहरू चाहिँ यो प्लास्टिक जुन चाहिँ हामीले फ्यालिएका प्लास्टिकहरूमा अल्झिएर उनीहरूको जनजीवन चाहिँ एकदमै कष्टकर भइराखेको भन्ने कुरा चाहिँ सामुद्रिक जीवजन्तुलाई पनि असर पारेरले हजुर पारिराखेको देखिन्छ त्यस्तै गरिकन माइक्रो प्लास्टिक्स भनेर चाहिँ हाम्रो प्लास्टिक्सहरू कालान्तरमा गएर टुक्रिँदै जाँदाखेरि हाम्रो माटो पानीलाई चाहिँ एकदमै नराम्रो असर पारिराखेको अनि त्यो माइक्रो प्लास्टिक कुनै तरिकाबाट चाहिँ अनि हामी प्राणीहरूले पनि हामीले चाहिँ कन्ज्युम गर्छौँ हामीले अब आफ्नो भनेपछि यहाँले रिसर्चमा समेट्न खोज्नुभएको हजुर जब प्लास्टिक टुक्रिन्छ टुक्रेपछि माटोमा जान्छ पानीमा जान्छ होइन त्यसको त तपाईँको कम्पोनेन्ट्सहरू जान्छ नि त हजुर अनि त्यसले हाम्रो ओभरअलमा चाहिँ कस्तो असर पार्छ भन्ने कुरालाई हेर्न खोज्नुभएको मैले त्यसलाई त्यो असर भन्दा पनि हजुर त्यो टुक्रने कसरी टुक्रिन्छ प्रक्रिया हेर्नु पहिला कुरा चाहिँ अब प्लास्टिक नै हाम्रो त्यसको आयु हेर्दाखेरि चाहिँ लगभग यो 100 वर्षसम्म पनि नटुक्रिने होइन सबै प्लास्टिकको चाहिँ 100 वर्षसम्म नै टुक्रिँदैन सबैभन्दा पनि पोलिप्रोपिलिन भनेर छ होइन पोलिप्रोपिलिन अनि त्यस्तै गरिकन पोलिस्टाइरिन भन्ने केही चाहिँ हाम्रो यो सिन्थेटिक प्लास्टिक भनेर भन्छौँ हामीले चाहिँ त्यो पेट्रोलियम रिसोर्सेसबाट आउने खालको प्लास्टिक्सहरू यिनीहरूको आयु लामो हुने गर्छ अनि त्यो कारणले गर्दाखेरि हामीले प्रयोग गर्छौँ प्रयोग पश्चात फ्याल्छौँ तर त्यो नेचरमा बसिरहन्छौँ वर्षौँ बसिरहन्छ अनि त्यही सम्बन्धी चाहिँ अब त्यसो भए हामीले यसलाई चाहिँ छिटो कुहाउनेपट्टि हामी लाग्नु पऱ्यो नि त भनेर अब त्यसो भएदेखि प्लास्टिकलाई अब चाहिँ टुक्राउनु पऱ्यो टुक्राउँदै नेचरमा पठाउने भन्ने खालको नेचरमा नै विलिन गरेर पठाउने कुहाउने भन्ने त हाम्रो त्यही प्रविधिबाट चाहिँ प्लास्टिक कुह्यो भने आफै मिल्छ मिल्छ हजुर त्यो चाहिँ हाम्रो सबैको कुहिएपछि त अब प्रकृतिमा जाने भइहाल्यो अनि त्यो त्यसरी जाने गर्छ अनि अब त्यत्रो लामो समयसम्म बसिराख्ने भएपछि र हाम्रो कन्ज्युम्सन चाहिँ दिन प्रतिदिन बढ्दै जाने भएपछि त प्रकृतिमा त्यो बसिरहने भयो अनि जीवन चाहिँ अब पानीमा जमिनमा सबै ठाउँमा चाहिँ कष्टकर हुँदै गइरहेको भएर चाहिँ अब त्यसो भएदेखि प्लास्टिक यस्तो प्रयोग गर्नु पऱ्यो जुन चाहिँ टुक्रिएर जाओस् छिटोभन्दा छिटो टुक्रिएर जाओस् त्यो खालको प्लास्टिक चाहिँ सबभन्दा बढी युज गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो अनि त्यसलाई हामीले बायोडिग्रेडेबल पोलिमर भनेर चाहिँ हामीले भन्ने गर्छौँ होइन
अनि त्यस्तो खालको पोलिमर लिएर चाहिँ हामीले यदि हाम्रो प्लास्टिक जन्य वस्तु बनायौँ भनेदेखि तिनीहरू चाहिँ प्रयोग पश्चात हामीले फ्याल्दाखेरि चाहिँ कुहिएर नेचरमा जान्छ, प्रकृतिमा जान्छ। हजुर, अहिले नेपालमा प्रयोग भएको प्लास्टिक छ नि, हजुर, त्यसको अवस्था कस्तो छ? अब प्लास्टिक त यति म्यासी भइसक्यो कि प्लास्टिक बिनाको चाहिँ व्यवहारै कल्पना गर्न गाह्रो होला कि भन्ने खालको अवस्थामा छ सबै ठाउँमा, होइन? अधिकांश मेटललाई पनि प्लास्टिकले रिप्लेस गरिसकेको अवस्था छ। नेपालमा चाहिँ प्लास्टिकको युज चाहिँ कस्तो छ त? अब हजुरले नै भनिहाल्नुभयो, होइन, प्रश्नैमै पनि हाम्रो व्यापक प्रयोग छ। अनि प्लास्टिक कस्तो खालको भन्दा पनि त्यही हामीले सिन्थेटिक प्लास्टिकहरू नै मोस्टली युज गर्छौँ कम्पेरिटिभली। बायोडिग्रेडेबल पोलिमर अथवा भनौँ जुन प्रकृतिमा छिटो कुहिएर जाने पोलिमरको मैले कुरा गरेँ, त्यो चाहिँ कम्पेरिटिभली अलिकति महँगो पर्न जान्छ। तर पनि अब यदि हाम्रो स्वास्थ्यमा असर पार्छ भने त हामीले हाम्रो स्वास्थ्यसँग त कुनै पनि हिसाबले कम्प्रोमाइज गर्न त सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब छिटो छिटो कुहिएर जाने, अनि त्यो कुहिने प्लास्टिक पनि कस्तो हुनु पऱ्यो भने नेचरबाटै आएको चिज हुनु पऱ्यो। अनि त्यस्तो कन्सेप्टसँग चाहिँ हामीले खोज अनुसन्धानको काम सुरु गर्ने भनेर एउटा पोलिमर हुने गर्छ, त्यसलाई चाहिँ पिब्याक भन्छ सर्टमा, अनि कमर्सियली चाहिँ इकोफ्लेक्स भन्छ, अनि केमिकल कम्पोनेन्टको नाम भन्दा चाहिँ पोलिब्युटिलिन एडिपेट को तेरे थालेट भनेर भन्छ त्यसलाई। अनि त्यो चाहिँ टुक्रिन सक्ने त्यसको क्यापेसिटी छ। त्यो हाम्रो नेचरमा राख्दाखेरि चाहिँ हाम्रो त्यसै पनि घामले, हावाले, पानीले, अनि त्यसमा भएको अब पानी नै भन्दा पनि यो चाहिँ छिटो टुक्रिन्छ। यो बायोडिग्रेडेबल पोलिमर हामीले नेचरमा फ्यालिसकेपछि नै बिस्तारै त्यो टुक्रिन थाल्छ नै, अटोमेटिकल्ली नै त्यो टुक्रिन थाल्छ। अनि त्यही सम्बन्धी चाहिँ काम गरौँ न भनेर सोचियो। अनि त्रिभुवन विश्वविद्यालयमा प्रोफेसर डाक्टर रामेश्वर अधिकारीको सुपरभिजनमा मैले चाहिँ त्यो काम सुरु गरेँ। अनि त्यो गर्दाखेरि मेरो चाहिँ अर्को एउटा अब्जेक्टिभ पनि के भयो, यो कुहिन्छ त अवश्य हो, अझै यसलाई म छिटो कुहाउँछु भन्ने हिसाबले चाहिँ हाम्रो गहुँको छुवाली जुन चाहिँ हामीले एग्रिकल्चरल वेस्ट भनेर भन्ने गर्छौँ, यो गहुँको छुवालीबाट चाहिँ हामीले केमिकल एक्सट्रेक्सन गरेर न्यानो सेलुलोज हामीले निकाल्यौँ। अनि यो न्यानो सेलुलोज आफै पनि एउटा नोबल कम्पोनेन्ट नै हो, गहुँको छुवालीलाई प्रोसेसिङ गर्ने, अनि केमिकल निकालेर प्लास्टिकमा लगाइदिने, हजुर, त्यो न्यानो सेलुलोज भन्ने चिज निकाल्ने, हुन त त्यसमा अलरेडी नै हुन्छ, त्यसलाई हामीले चाहिँ सेपरेट गरेर निकाल्ने। अनि गहुँको छुवाली भनेको चाहिँ गाई वस्तुले पनि धेरै नहानी, अनि हामीले जलाउँदा पनि त्यो राम्ररी डढेर राम्ररी नजाने, नकुहिने भनौँ न, त्यो हामीले यतिकै छुवालीहरू परालहरू यसै छोडिरहँदाखेरि चाहिँ त्यो त्यसको रिजल्ट चाहिँ के आयो, अनि न्यानो सेलुलोज आयो। अनि त्यसो त्यो चाहिँ हाम्रो यो जुन मैले बायोडिग्रेडेबल पोलिमर लिएँ भनेर भने त्योसँग मैले त्यसलाई मिक्स गरेर अनि मैले त्यस कम्पोजिट बनाएँ, न्यानो सेलुलोज र यो बायोडिग्रेडेबल पोलिमर दुइटालाई मिक्स गरेर कम्पोजिट बनाएर अनि मैले यसलाई चाहिँ माटोमा कुहिनको लागि छोडिदिएँ। अनि विभिन्न समयमा मैले त्यसलाई निकाल्दै चेक गर्दै गर्दाखेरि चाहिँ के भेट्यो भन्दाखेरि त्यो मेरो कम्पोनेन्ट मैले दुई तिन महिनामा चेक गर्छु भनेको थिएँ, दुई तिन महिनाको मेरो टाइम पिरियडमा मैले चेक गर्दा चाहिँ त्यो बिस्तारै कुहिन थाल्ने, त्यसमा चाहिँ छिटो ब्याक्टेरिया ग्रो भएको, फङ्गस ग्रो भएको त्यहीभित्र, अनि त्यो ग्रो हुँदै जाँदाखेरि दुई महिनामा अलिक घट्यो कुहिएको थियो भनेदेखि चार महिनामा अझै बेसी, छ महिनामा चाहिँ मैले हेर्दाखेरि खनेर हेर्दाखेरि थिएन त्यहाँ, होइन, नभएपछि चार पाँच महिनामा प्लास्टिक छैन छैन त्यो माटोमा मिलिसक्यो, माटोमा मिलिसक्यो, त्यो माटोमा मिलिसकेको जुन प्लास्टिकको कम्पोनेन्ट हुन्छ नि, हजुर, त्यसले माटोको जुन एउटा एलिमेन्ट्सहरू हुन्छ त्यहाँको त्यसलाई असर पार्छ कि पार्दैन? हो, त्यही विषयमा चाहिँ अब हामीले त्यतिखेर चाहिँ अब त्यसो भएदेखि मेरो त्यो जुन शोधको चाहिँ रिजल्ट के आयो त भनेर भन्दाखेरि त्यसको नतिजा चाहिँ के हो भन्दाखेरि बायोडिग्रेडेबल पोलिमर हो कुहिन्छ, तर कुहिएर त्यो नेचरसँग मिलेर पनि जान्छ, छोटो समयमा नै जान्छ। अनि जसरी यसरी हाम्रो गाउँको छुवालीबाट निक्लेको त्यो जुन न्यानो सेलुलोज भने तिनीहरू राख्दाखेरि अझै छिटो कुहिन्छ, अनि त्यो अझै छिटो कुहिँदाखेरि त्यो चाहिँ अब जति धेरै राख्यो त्यति छिटो कुहिएको हामीले भेटायौँ, अनि समयअनुसार पनि छिटो छिटो कुहिएको, अलिक धेरै कुहिएको हामीले त्यो पनि भेटायौँ। र त्यसरी भेटाउँदाखेरि त्यो माटोमा मिलेर चाहिँ गयो, होइन, तर पार्टिकल साइज हामीले एनालाइसिस गऱ्यौँ। मैले सुरुमा मैले जुन पोलिमर लिएर मैले मेरो काम गरेको थिएँ त्यतिखेर त्यो पोलिमरको साइज भनेको हामीले पोलिमरको अब अणु मलिक्युल भनौँ न, होइन, मलिक्युलको साइज चाहिँ हामीले किलो डाल्टनमा मेजर गर्छौँ, त्यसको युनिट 48 केडीको थियो। अनि मेरो त्यो छ महिनामा हेर्दाखेरि चाहिँ त्यसको पार्टिकल साइज चाहिँ घटेर 18 केडी चाहिँ भएछ, तर माटोमा छैन, डिग्रेड भयो अनि टुक्रेर 18 केडीमा चाहिँ झऱ्यो, तर त्यो अझै पनि त्यहाँ माटोमा चाहिँ त्यो बसिरहेछ।
प्लास्टिक चाहिँ कुएर मात्रै पुगेन कि त्यो कुएर त गएको हो तर माटोमा त्यहाँ अझै पनि सानो सानो पार्टिकल्सको फर्ममा बस्या छ भनेको माइक्रोप्लास्टिक भएर बस्यो त माइक्रोप्लास्टिक भयो भने त माटोलाई असर पार्यो फेरि माटोलाई असर पार्यो त्यसैले हामीले बायोडिग्रेडेबल पोलिमरले चाहिँ खालि त्यो कुएर जान्छ हो हाम्रो आँखाबाट चाहिँ त्यो हरायो किनभने हाम्रो फेरि एउटा प्लास्टिक म्यानेजमेन्टको एउटा जुनसुकै वेस्ट म्यानेजमेन्टको पनि के कुनै काम नलाग्ने वस्तु आफ्नो आँखा अगाडि नभयो भनेदेखि त्यो म्यानेज भयो भन्ने हामी बुझ्छौँ नर्मली होइन अनि त्यो अनुसार चाहिँ हो त्यहाँनिर त्यो प्लास्टिक कुहिने प्लास्टिक बायोडिग्रेडेबल पोलिमर चाहिँ कुहियो हाम्रो आँखा अगाडि छैन तर पनि त्यसका सानो सानो अणुहरू चाहिँ त्यो माटोमा अझै बसिरहेछन् त्यसले असर पार्छ त्यसले असर पार्छ हजुर जस्तो काठमाडौँ उपत्यकामा नै एकदम टाउको दुःखाको विषय भनेको यो फोहोरको कुराकानी गर्दाखेरि हजुर अब अस्ति त महिनौसम्म फोहोरै उठेन हजुर अनि अब अहिले अहिलेको जुन चाहिँ डेङ्गु फैलिएको छ त्यसैको कारण पनि जनस्वास्थ्य विद्यालयले मान्दै आएका छन् हजुर अनि अब प्लस यो काठमाडौँको अथवा अरू सहरको फोहोरको कुराकानी गर्दाखेरि प्लास्टिक जोडिन्छ होइन हजुर अब यहाँको विचारमा अब यहाँले चाहिँ यो बायोडिग्रेडेबल प्लास्टिकमा रिसर्च गर्नुभएको छ होइन यो प्लास्टिकलाई चाहिँ अब कसरी म्यानेज गर्न सकिएला एउटा अनुसन्धानको रूपमा तपाईँले हेर्दाखेरि यो त एकदमै सबैको समस्या टाउको दुखेको विषय नै भएको छ हजुर होइन हजुर यसमा अलिकति प्रश्न पारिदिनु मलाई चाहिँ एउटा कुनै के लाग्छ भन्दाखेरि कुनै पनि वस्तु चाहिँ त्यो आफैमा स्वयंमा नराम्रो हुँदैन त्यसलाई हामीले कसरी प्रयोग गर्छौँ त्यो प्रयोग गराएको तरिका अनुसार चाहिँ हामीले त्यो अननेसेसरीली भनौँ न आवश्यकताभन्दा बढी त केही पनि चिज राम्रो होइन नि त त्यसैले गर्दाखेरि हामीले प्लास्टिकलाई चाहिँ हाम्रो सजिलो भयो भनेर चाहिँ हरेक ठाउँमा प्रयोग गरिरहेछौँ जे चिजमा पनि प्रयोग गरिरहेछौँ हामी जस्तो बजारै जान्छौँ तरकारी नै किनेर ल्याउँछौँ हातैमा त्यो एउटा समातेर ल्याउन पनि सकिन्छ तर पनि एउटा झोला दिइदियोस् न त्यो पसलेले पाँचवटा प्लास्टिक हुन्छ हजुर अनि त्यो लिएर आऊँ न होइन भनेर हामी खाली हातै जान्थ्यौँ पहिला हामी नायलनको झोला लिएर जान्थ्यौँ कपडाको झोला लिएर जान्थ्यौँ पेपरको ब्याग हुन्थ्यो अब अहिले त्यो चिज चाहिँ टोटली विस्थापित भइसक्यो यो प्लास्टिकले विस्थापित गरेको हो र हाम्रो एटिट्युडले गर्दा विस्थापित गरेको हो अझै म त्यो चाहिँ त्यसरी भन्छु किनभने अब हामीले हाम्रो एटिट्युड यदि त्यो त प्लास्टिक प्रयोग नगरी नहुने चिज काम त थिएन नि त तैपनि हामीले गऱ्यौँ होइन तर यो प्लास्टिक जन्य चिज भनेको हाम्रो मुटुको वाल्व बनाउन काम लाग्छ हाम्रो उमेर हुँदै जाँदाखेरि हाम्रो बुढाहरू होइन यस्तो चाहिँ खिँदै जान्छ त्यो ठाउँमा चाहिँ त्यो हड्डीको सट्टाको मटेरियल पनि बनाउन यो पोलिमरहरूलाई प्रयोग गर्ने गरिन्छ है जस्तो मैले न्यानो सेलुलोजकै कुरा गरेँ तिनीहरू राखेर बनाएको प्लास्टिक्सहरू चाहिँ एउटा बायोकम्प्याटेबल पनि हुन्छ अनि हाम्रो चाहिँ डिफ्रेन्ट अर्गन्सहरू बनाउनको लागि प्रयोग गर्ने कामहरू चाहिँ हुने गर्छ स्टेन्सहरू राख्नका लागि प्रयोग हुने गर्छ त्यसैले यस्तो एकदम राम्रो प्रयोग छ त्यस्तै गरिकन कतिपय कुरामा त अपरिहार्य छ नि त प्लास्टिकको हजुर अब त्यस्तो खालको प्रयोगमा हामीले यिनीहरूलाई चाहिँ एकदमै म्यासिभ तरिकाले लिएर जाने हो भनेदेखि त त्यो गजबै हुन्छ तर हामीले चाहिँ हाम्रो सानो सानो त्यो उसको लागि पनि घरेसी काममा अरूको अरू विकल्प हुँदाहुँदै पनि त्यसलाई युज गर्ने क्रम बढेको छ ओके अब यो तपाईँले चाहिँ ट्रेन भन्नुभयो मैले अघि पनि सोधेको थिएँ तपाईँलाई होइन अब यो काठमाडौँको प्लास्टिकको हजुर म्यानेजमेन्ट होइन हजुर ओभरअल फोहोरकै समस्या के लाग्छ यहाँलाई यसको वे आउट के हुन सक्ला त एउटा कुरा त अस्ति नै हाम्रो मेयरज्यूले पनि भन्नुभयो होइन अब चाहिँ हामी सेग्रिगेसनमा जाने कुहिने नकुहिने छुट्टाउने अनि त्यसमा प्लास्टिकलाई छट्टक्कै छुट्टाइ नै दिनु पर्यो त्यो चाहिँ हामी एकदमै स्ट्रिक्टली नै होइन हामीहरू एज अ हामीले एउटा अनुसन्धान गर्दै जाँदाखेरि अरूहरूको इन्टरनेसनल प्र्याक्टिसहरू पनि के छ हाम्रो ठाउँ गाउँठाउँको लागि चाहिँ हामीले त्यसलाई कसरी प्रयोगमा लैजाने भन्ने पार्टमा चाहिँ हामीले पहिलो कुरा त छुट्याउन नै पर्यो सबैले चिन्न पर्यो होइन यो प्लास्टिक हो यो चाहिँ मल्टिलेयर प्लास्टिक हो होइन यो कुराहरू भनेर चाहिँ हामीले छुट्याउनुपर्छ अब कति प्लास्टिक्सहरू चाहिँ रिसाइक्लेबल छ त्यसलाई हामीले रिसाइकल गर्न सक्छौँ त्यसको आफ्नै भ्याल्यु छ त्यसैले त्यो चिजहरूलाई चाहिँ भ्याल्यु भएको त भ्याल्यु ठाउँमा लैजानु पर्यो प्लास्टिकभित्र पनि क्याटागोराइज गरेर छुट्याउनु पर्यो हजुर अब त्यो चाहिँ जनजीवनले एउटा लोकल मान्छेले होइन नसक्नु भए पनि उहाँले प्लास्टिक जति चाहिँ एक ठाउँमा राखेर दिन सक्नुहुन्छ त्यो चाहिँ हामीले छुट्याउन सक्छौँ नगरपालिकामा आइसकेपछि चाहिँ त्यसपछि फोहोर व्यवस्थापनको पार्टमा चाहिँ त्यो चिज छुट्याएर रिसाइकल गर्न लैजाने चिज अनि अर्को मल्टिलेयर प्लास्टिक भनिन्छ अनि तिनीहरूलाई चाहिँ बेग्लै तरिकाले चाहिँ त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ किनभने टाउको दुखाइको पार्ट चाहिँ अरू हाम्रो सामान्य प्लास्टिक भन्दा पनि त्यो जुन हाम्रो चाउचाउको ऱ्यापर्सहरू यिनीहरू चाहिँ बेसी हाम्रो समस्या हो
टाउको दुखाएको पाठ हो किनभने त्यसमा धेरै किसिमको हामीले डाइजहरू रङहरू प्रयोग गरेका छौँ मेटल पार्टिकल्सहरू पनि प्रयोग गरेका छौँ एल्युमिनियम्सहरूको एकदमै सानो पार्टिकल्सहरूलाई त्यसबाट अझै बेसी छ त्यसैले हामीले त्यो राम्रो झिलिमिली प्लास्टिकको खोलहरू देखेर त्योसँग बच्चाहरू अट्र्याक्ट हुन्छ विशेष गरिकन त्यो कारणले गर्दाखेरि त्यस्तो चिजहरू चाहिँ हाम्रो समस्याको पार्ट हुनसक्छ अरू त रिसाइकल हुनसक्छ अनि तिनीहरूको डिफ्रेन्ट म्यानेजमेन्टको पार्ट्सहरू पनि अहिले आइराखेको छ अब त्यो म्यानेजमेन्ट भनेको त्यही मैले अघि भने आँखाबाट हामीले हटाएपछि त्यो म्यानेज भयो भन्ने हाम्रो कन्सेप्ट छ त्यो हिसाबले अब त्यसलाई अर्को भ्याल्यु एड गर्ने वस्तु चाहिँ हामीले बनाएर लैजान सक्छौँ अब जस्तो अहिले हजुरले सुन्नुभएको होला ग्रिन रोड भनेर आइराखेको छ होइन प्लास्टिकबाट बनेको रोड प्लास्टिक रोड अनि प्लास्टिकबाट चाहिँ त्यो ब्लक्सहरू बनाउन मिल्छ त्यस्तै गरिकन हाम्रो यो अब एकदमै प्रयोगजन्य प्रयोगै हीन भइसकेको चाहिँ प्लास्टिक छ भनेदेखि त्यसबाट चाहिँ हामीले ब्रिकेट्सहरू बनाउने ब्रिकेट बनाएर चाहिँ अब हाम्रो हाई टेम्परेचरको यो इँटाभट्टाहरू भयो इन्डस्ट्रीहरू जहाँनिर चाहिँ हाई टेम्परेचर लैजाने गरिन्छ त्यस्तो ठाउँमा बाल्नको लागि तर टेम्परेचर चाहिँ अघि इन्ट्रेस्टिङ भयो तपाईँको यो प्लास्टिकबाट रोड त्यस्तो अभ्यास कुनै देशहरूमा भएको छ हाम्रै पोखरामा पनि भएको छ पोखरामा भएको छ हजुर भनेको प्लास्टिकहरूलाई त्यो ब्ल्याक टप गर्दाखेरि प्रयोग गर्ने हजुर त्यो चाहिँ हामीले आसपाल्टसँग चाहिँ मिसाएर त्यो कालो पत्रसँग मिसाएर त्यसलाई गालेर बनाउने हजुर त्योसँग गर्ने गरिन्छ अब त्योसँग फेरि त्यही अघि नै हजुरले भन्नुभएको माटोमा जान्छ नि त भन्दा हो जान्छ त्यो चाहिँ जान्छ फेरि असर चाहिँ देखियो फेरि असर त फेरि त्यो पनि देखेको छ त्यसैले गर्दाखेरि त्यो एउटा पार्ट भयो त्यस्तै गरिकन अब त्यो मैले भने त्यो हाम्रो इँटाभट्टाहरूमा पनि पठाउने तर कसियस के कुरामा हुनु पऱ्यो त्यसमा पनि भन्दाखेरि त्यो भट्टाभित्रको टेम्परेचर चाहिँ 1000 माथि चाहिँ हुनु पऱ्यो अनि मात्रै त्यसलाई चाहिँ राख्न गाल्न सकिन्छ हजुर त्यो गर्दाखेरि चाहिँ अलिकति सेफ्टी भयो किनभने फेरि त्यसबाट लो टेम्परेचरमा हामीले त्यसलाई बर्न गऱ्यौँ भने आगो बाल्यौँ भनेदेखि चाहिँ फेरि डाइअक्सिन ग्यासहरू निस्किन्छ त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यो विषयमा चाहिँ इँटाभट्टामा प्रयोग गर्न त्यसरी चाहिँ हामीले अलिकति कसियस अलिकति सावधान हुनुपर्छ भने त्यो मल्टिलेयर प्लास्टिक्सहरूको चाहिँ अलिकति समस्या चाहिँ अलिक बिग्रा केही समय पछाडि यो प्लास्टिकबाट यो फ्युल निकाल्ने हजुर पेट्रोलियम पदार्थ निकाल्ने अथवा चाहिँ भन्ने कुरा नै आएको थियो अलिकति यो चाहिँ फिजिबल छैन भन्ने खालको बहस पनि चल्यो होइन हजुर अब यसले चाहिँ एउटा तपाईँ रिसर्चर हुनुहुन्छ नि त हजुर यो प्लास्टिकबाट चाहिँ अब इन्धन निकालेर गर्ने प्रक्रियाप्रति तपाईँलाई के लाग्छ यो चाहिँ हजुरले कुरा उठाइहाल्नुभयो होइन मैले त्यो विषयमा भन्न म एकदम इन्ट्रेस्टेड किन भन्दा यो काम चाहिँ हामीले एनआइसीमा अलिकति काम सुरु गरेका छौँ यो विषयमा है यो राष्ट्रिय आविष्कार केन्द्रमा नेसनल इनोभेसन सेन्टर हजुर महावीरपुर हजुर त्यहाँ हामीले अलिकति काम सुरु गरेका छौँ त्यो पार्टमा चाहिँ हाम्रो सन्दीप भट्ट भन्ने भाइ हुनुहुन्थ्यो इन्डियाबाट आउनुभएको अनि उहाँहरू हामी सबैजनाको एउटा कन्सेप्ट बिल्डअप गरेर चाहिँ उहाँ भाइले चाहिँ एउटा सानो मोडल रेडी गर्नुभएको छ त त्यो चाहिँ एउटा प्रिलिमिनरी मात्रै मोडल भनौँ होइन त्यहाँ कस्तो प्लास्टिकलाई चाहिँ त्यो फ्युलको रूपमा प्रयोग गर्ने सबै प्लास्टिक हुँदैन नि त्यही सबै त गर्न त्यसको थिकनेस कतिसम्मको प्लास्टिक भन्दाखेरि अब जस्तो हाम्रो यो सकेसम्म चाहिँ हामी कलर नभएको प्लास्टिक कलर नभएको राम्रो होइन नत्र भने त्यसको पनि अब जस्तो हामीले त्यो प्लास्टिक जुन हुन्छ नि त्यसलाई हामीले चाहिँ एउटा तात्तिने एउटा सानो एउटा त्यो पुवाल हुन्छ तातेर बसिराखेको एउटा ढिक्का ऊ हुने गर्छ त्योभित्र हामीले त्यसलाई छिर्न लगाउँछौँ त्यसपछि त्यो त्यहाँभित्र मेल्ट हुन्छ अनि मेल्ट भइसके त्यो पग्लिन्छ अनि पग्लिएर अनि त्यो बिस्तारै बन्द हुन थाल्छ अनि त्यो हुँदै गर्दाखेरिको समयमा त्यसमा चाहिँ त्यसको डिफ्रेन्ट फ्र्याक्सनहरू आउँछ एउटा चाहिँ सलिड फ्र्याक्सनै आउँछ ठोस पदार्थै रहन्छ त्यो मुनिपट्टि बस्छ त्यसपछि लिक्विड जन्य पदार्थ त्यो पनि भेपरको फर्ममा रहन्छ अनि त्यसलाई चाहिँ हामीले कलेक्ट गर्नुपर्ने हुन्छ अनि तर त्यो कलेक्ट गर्दाखेरि त्यसलाई हामीले एउटा अर्को भाँडामा जम्मा गर्दाखेरि चाहिँ हामीले त्यो जम्मा गरेर राखेर त्यसलाई चिसो बनायौँ भने त त्यो लिक्विफाइड स्टेटमै आउँछ तरल पदार्थमै आउँछ अनि केही चाहिँ भेपर फर्ममा पनि आउँछ त्यही कन्सेप्टसँग चाहिँ हामीले तिनवटा पार्टलाई सेग्रिगेट गर्ने भनेर चाहिँ हामीले त्यो कन्सेप्टमा अलिकति काम गर्न खोजिरहेको थियौँ तर अब अलिकति हामीलाई फाइनेन्सियल पार्टमा अलिकति समस्या परेर हामी चाहिँ आधी काम गरेर रुकेर बसिरहेछौँ त्यहाँबाट चाहिँ त्यो फ्युल निकाल्ने प्रोसेससम्म पुग्नु भएको छैन अहिले फ्युल हामीले एउटा प्रोटोटाइपसम्म चाहिँ हाम्रो भयो प्रोटोटाइप चाहिँ भयो तपाईँ नेपाल पोलिमर सोसाइटीको सचिव हजुर सर अनि यहाँले अहिले यो नेपालको सरकारी विद्यालय छ नि मुलुकभरको सरकारी विद्यालयको त शैक्षिक अवस्था कमजोर छ विशेषतः म्याथ साइन्स इङ्ग्लिस पनि हजुर
अब यहाँ अस्ति एउटा यो मैले नोटिस पनि हेरेको थिएँ हजुर म्याथ पढाउनको लागि टिचर आवेदन मागेको हजुर संख्या अनुसार नै पुगेन अरे क्या भनेपछि स्कुल तहमा मात्रै नभएर माथिल्लो तहमा पनि म्याथ अथवा यो साइन्समा चाहिँ मान्छेको रुचि घट्दै गएको छ होइन यहाँहरूले एउटा चाहिँ अभियान सुरु गर्दै हुनु रहेछ हजुर यो सरकारी स्कुलको रसायन शास्त्रको ल्याबलाई चाहिँ अलिकति व्यवहारिक बनाउँदै लाने भन्ने अस्ति मैले के माध्यमबाट थाहा पाएको थिएँ होइन यसको बारेमा तपाईँले अलिकति यसलाई स्पष्ट पारिदिनुहोस् न अब यसमा चाहिँ कस्तो छ भन्दा विज्ञान अब जस्तो हजुरले भन्नुभयो विद्यार्थीहरूलाई गाह्रो लाग्ने विषय म्याथ पनि गाह्रो लाग्ने विषय अनि गाह्रो भनेर चाहिँ म के भन्छु भने विज्ञानको विषयमा विशेष गरिकन हाम्रो भाइ बहिनीहरू जो चाहिँ अब स्कुल पढ्दै गर्नुभएको हुन्छ त्यो समयमा उहाँहरूको दिमाग भनेको धेरै कुराहरू एक्सप्लोर गर्न खोज्नुहुन्छ त्यो समयमा हामीले केही चिजलाई गाह्रो भनेर उहाँहरूलाई राख्यौँ भनेदेखि पस्क्यौँ भने त्यो चिज उहाँहरूले सधैँभरि नै गाह्रो भनेर चिन्नुहुन्छ त्यस कारणले गर्दाखेरि हाम्रो माध्यमिक तहमा स्कुल लेभलमा जुन चाहिँ पढाउँदै गरिराखेको छ विज्ञानलाई गाह्रो गाह्रो भनेर अब विज्ञानलाई सजिलो भनेर पढाउनु पऱ्यो एउटा हाम्रो पढाउने कुरामा तौर तरिकामा अलिक समस्या छ कि जस्तो हामी पनि अब स्कुलै पढेर आएको हो नि त होइन हजुर खालि अब थ्योरिटिकल कुरा मात्रै पढ्ने सैद्धान्तिक कुरा मात्रै पढ्ने होइन प्र्याक्टिकलको अभाव हजुर चाहिँ भनेको देखिने अनि पढेको विज्ञान पनि कहाँ कसरी युज हुन्छ भनेको अत्तनबद्ध अब म्याथको पनि त्यस्तै होइन अब हामी अवसरमा म्याथ पढ्थ्यौँ त्यो पनि त्यस्तै हुने होइन त्यसलाई बुझाउन अथवा सरलीकृत गर्न नसकेको हो कि एक्ज्याक्टली म त्यही कुरा भन्न खोजेको त्यसैले हामीले चाहिँ विज्ञान हामीले हरेक समय प्रयोग गरिरह हुन्छौँ जन्मेदेखि हामीले नमरुन्जेलसम्म सायद हरेक दिन बिहानदेखि बेलुकीसम्म हामीले यो विज्ञान चाहिँ हामीले प्र्याक्टिस गरिरह हुन्छौँ हाम्रो जनजीवनमा तर त्यही विज्ञानलाई चाहिँ हामीले पढ्दाखेरि चाहिँ गाह्रो भनेर पढिदिन्छौँ होइन त्यो कारणले गर्दाखेरि गाह्रो भएको हो त्यसैले त्यसलाई चाहिँ एउटा उनीहरूले विद्यार्थीहरूले चाहिँ त्यो विज्ञानलाई यसरी यसरी चाहिँ प्रयोग हुँदो रहेछ है हाम्रो जनजीवनमा यहाँ यहाँ ठाउँमा यसरी यसरी यो यो तरिकाले प्रयोग हुँदो रहेछ है भनेर एउटा चाहिँ हामीले प्र्याक्टिकल र उहाँहरूले आँखाले देखेर त्यो काम गर्न पाउनुभयो भने सायद उहाँहरूलाई ए देखेको चिज सुनेको चिज गाह्रो हुनसक्छ आफ्नै आँखाले देखेको चिज त हुँदैन नि त्यो अर्थले चाहिँ विद्यालयमा अब काठमाडौँ त विशेष अलिकति विकसितै भइसक्यो यहाँको भौतिक सामग्री पनि छ विज्ञानको उपकरण पनि केही मात्रामा छ काठमाडौँ बाहिरको स्कुलहरूमा झनै दयनीय अवस्था छ दयनीय छ त्यहाँनिर सायद विज्ञान पढाउने टिचरहरू शिक्षकहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि गाह्रो छ विद्यार्थीलाई मात्रै गाह्रो होइन कतिपय ठाउँमा विषयगत शिक्षकै हुनुहुन्न अझै पनि हजुर त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो नेपाल पोलिमर इन्स्टिट्युटको सन्दर्भ उठ्दाखेरि नेपाल पोलिमर इन्स्टिट्युट चाहिँ हाम्रो एउटा आयुप्याक भनेर एउटा अन्तर्राष्ट्रिय संस्था छ त्यो भलिन्टियर संस्था हो त्यो अनि आयुप्याक भनेको इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट भनेर भन्ने गरिन्छ त्यो संस्थामा चाहिँ हाम्रो विश्वभरिका केमिस्टहरू चाहिँ त्यसमा आबद्ध रसायनशास्त्रहरू चाहिँ त्यसमा आबद्ध रहनु हुनुपर्छ अनि नेपालको चाहिँ एउटा नेसनल एडियरिङ अर्गनाइजेसन भनेर भन्छ नेपाल पोलिमर इन्स्टिच्युट चाहिँ त्यसको चाहिँ अब नेपालको कन्ट्याक्ट पोइन्ट अथवा भनौँ भातृ सङ्गठन भनौँ न त्यसरी चाहिँ हामीहरू इस्टाब्लिस छौँ यो लगभग 12-13 वर्ष भयो अनि त्यो सँगै कुरा गर्दै जाँदा चाहिँ त्यो आयुप्याकले विभिन्न त्यो रसायन सम्बन्धी रसायनशास्त्र सम्बन्धी उहाँहरूले चाहिँ डिफ्रेन्ट उसमा चाहिँ कामहरू गर्नुहुन्छ त्यसमध्ये एउटा उहाँहरूको कमिटी छ सिसिई भनेर त्यो भनेको हाम्रो केमिस्ट्री एजुकेसनसँग उसले काम गर्ने गर्छ केमिस्ट्री एजुकेसन त्यही अन्तर्गत तपाईँहरूले चाहिँ माध्यमिक तहमा हजुर केमिस्ट्रीको प्र्याक्टिकलमा प्रयोगत्मक एजुकेसनमा काम गर्न लाग्नुभयो काम गर्न खोजेको अनि त्यसमा हाम्रो थाइल्यान्डमा एउटा प्रोफेसर सुपावान भन्ने हुनुहुन्छ अनि उहाँको टिम अनि त्यहाँको उहाँहरूले ब्याङ्कक ब्याङ्क भन्ने एउटा छ अनि त्यसपछि केमिकल सोसाइटी अफ थाइल्यान्ड उहाँले चाहिँ अझ हामीभन्दा पनि विशेष गरिकन उहाँहरूलाई म भन्न चाहन्छु उहाँले चाहिँ त्यहाँको सहकार्यमा र त्यो सिसिई कमिटीको सहकार्यमा हामीसँग पनि यता नेपालमा चाहिँ हामी लोकल होस्ट भएर चाहिँ उहाँहरूले यो प्रोग्रामहरू गर्नु पऱ्यो मैले नै उहाँलाई प्रपोज गरे हौँ किनभने हाम्रो नेपालमा चाहिँ गाउँ गाउँमा त हामी प्र्याक्टिकल नगरिकन यसै हाम्रो प्र्याक्टिकलको मार्क्सहरू चाहिँ जाने गर्छ विद्यार्थीहरूलाई उहाँहरूको इन्टर्नल हाम्रो इभ्यालुएसन भनौँ न विद्यार्थीहरूको चाहिँ आन्तरिक परीक्षणको हिसाबबाट चाहिँ उहाँहरूले मार्क्स दिएर पठाउनुहुन्छ त्यस कारणले अब चाहिँ यो अलिकति किनभने ठुलो ल्याब हुन सक्दैन भने सानो सानो ल्याब त हुनसक्छ नि त जुन चाहिँ एउटा बक्समा आओस् होइन अनि उहाँ प्रोफेसर सुपावानले चाहिँ एउटा बक्समा होइन एउटा सानो सानो
apparatusहरु यत्रो सानो सानो apparatusहरु सानो उपकरणहरु राखेर हजुर उहाँहरु चाहिँ त्यो बक्स हाम्रो 100 जना पार्टिसिपेंट्स नेपाली शिक्षकहरु जो चाहिँ सरकारी स्कुलमा पढाउनु हुन्छ उहाँहरुको लागि लिएर आउँदै हुनुहुन्छ भनेको यो कार्तिक 2 र 3 गते 3 गतेको लागि अनि त्यो 100 वटा त्यो बक्सहरु छ 100 जना टीचरहरुलाई हामीले चाहिँ शिक्षकहरुलाई हामी त्यो वितरण गर्छौं जो त्यसमा त्यो वर्कशपमा पार्टिसिपेट गर्नुहुन्छ उहाँहरुले त्यो बक्समा उहाँहरुको थुप्रै त्यो ल्याब सम्बन्धी चाहिने सामानहरु त्यसमा छ त्यो त्यो बक्सले चाहिँ सरकारी स्कुलको शिक्षकहरुले सानो स्केलले चाहिँ प्र्याक्टिकली गर्न सक्नुहुन्छ उहाँहरु आफ्नो स्कुलमा जानुहुन्छ एउटा सानो क्लासरूममा त्यो आफ्नो बक्समा भएको सबै चीजहरु राखेर थोरै थोरै केमिकल प्रयोग गरेर उहाँले एक्सपेरिमेन्टहरु गरेर विद्यार्थीहरुलाई देखाउन सक्नुहुन्छ त्यसरी हामीले चाहिँ त्यो कार्यक्रम एउटा गर्न खोजेको छौं जसले गर्दाखेरि एटलिस्ट टिचरहरुले आफ्नै पर्सनल इन्ट्रेस्टमा आफ्नो व्यक्तिगत इच्छाले विद्यार्थीहरुलाई चाहिँ त्यो सिकाउन पाउनु हुँदाखेरि चाहिँ जस्तो धेरै खुशी लाग्छ म पनि एउटा शिक्षक भएको कारणले म त्रिचन्द्र कलेजमा पढाउँछु अनि मलाई मेरो विद्यार्थीको आँखा हेर्दाखेरि मलाई थाहा हुन्छ मैले पढाएको चिज यसले बुझे कि बुझेन मैले भनेको कुरा यसले बुझे कि बुझेन मैले उसको आँखा हेरेर थाहा पाउँछु अनि बुझेको बेलामा सन्तुष्टि हुन्छ अनि त्यो ठुलो खुसी हुन्छ त्यस्तै खुसी चाहिँ उहाँ टिचरहरूलाई पनि सुरुदेखि नै त्रिचन्द्र कलेजमा पढाउनु चाहिँ हजुर केमिस्ट्रीमा कुन पढाउनु चाहिँ मेरो चाहिँ हुनलाई त म अर्ग्यानिक बेस्टै हो त्यसैले अर्ग्यानिकै पढाउँछु केमिस्ट्री हजुर त्यसमा चाहिँ तपाईँले जुन चाहिँ सरकारी स्कुलमा जुन एउटा यो रसायनशास्त्रको प्रयोगात्मक कक्षालाई अलिकति क्वालिटीमा लैजानको लागि एउटा नयाँ खालको अभ्यासै नेपालको लागि गर्दै हुनुहुन्छ होइन अब यसको लागि तपाईँले यो लोकल्ली को कोसँग सहकार्य गर्दै हुनुहुन्छ अथवा के छ यसमा चाहिँ जस्तो अब नेपाल पोलिमर इन्स्टिट्युट त अब होस्टे अर्गनाइजरै भइहाल्यो पोलिमर इन्स्टिट्युट भनेको चाहिँ नेपालको यो केमिस्ट्रीमा अथवा पोलिमरमा काम गर्ने हजुर एकाडेमिसियन प्राध्यापकदेखि लिएर रिसर्चरहरूको संस्था हजुर अनि यो चाहिँ विशेष गरिकन अब यस्तै आयुप्याकसँग जोडेर अनि त्यसपछि नेपालमा पनि रिसर्च पहिला त हुँदैन थियो होइन त्यति मैले पनि थाहा पाएको थिइनँ अब होइन हामीले चाहिँ रिसर्चको प्र्याक्टिस चाहिँ सुरु गर्नुपर्छ नेपालमा पनि भनेर अनि 2010 भनौँ न बाट चाहिँ यो संस्थालाई हामीले इस्टाब्लिस गऱ्यौँ र पोलिमरमा रिसर्च गर्न चाहने जो को चाहिँ हामी यहाँ आफ्नै एउटा 4-5-10 गर्दै गर्दै अहिले बढ्दै गइरहेको छौँ हाम्रो परिवार पनि ठुलो हुँदैछ त्यस कारणले त्यो उसमा बसेर चाहिँ अनि हामीले पोलिमर साइन्सलाई नै पहिला गरियो त्यस पछाडि त्यो सँगसँगै जोडेर हामीले नानो टेक्नोलोजी किनभने पोलिमर सँगसँगै नानो टेक्नोलोजी जोडिनुपर्छ त्योसँग जोडेर अनि हामीले रिसर्चहरू सुरु गऱ्यौँ र अहिले आएर चाहिँ अब यो संस्थामा नै बेस्ड भएर हामीले यो काम चाहिँ सुरु गर्ने किनभने हामी आयुपाकसँग जोडेको छौँ पोलिमर भए पनि हामी चाहिँ केमिस्ट्रीको नै मान्छेहरू बेसिस गरिकन यसमा इन्भल्भ भएको कारणले हामीले अब केमिस्ट्रीलाई प्रमोट गर्ने यो एउटा त एटलिस्ट गरौँ न लोकल्ली एउटा हामीले नास्टसँग गर्दैछौँ नास्टमा नै कार्यक्रम पनि हामी नास्टमा नै गर्न गइरहेछौँ अनि एउटा हाम्रो स्ट्यान्ड टिचर्स एसोसिएसन छ साइन्स टिचर्स एसोसिएसन उहाँहरूसँग गरेका छौँ मन्त्रालयलाई पनि हामीले अप्रोच गरेका त छौँ साइन्स टिचरमा चाहिँ सरकारी स्कुलको मात्रै साइन्स टिचर हुनुहुन्छ कि प्राइभेट पनि हुनुहुन्छ यो स्ट्यान्डमा सायद प्राइभेटको पनि हुनुहुन्छ होला तर यो कार्यक्रममा चाहिँ हामीले सरकारी स्कुलमा यहाँको अब आगामी दिनको रिसर्च होइन प्लान अथवा चाहिँ तपाईँको एउटा आगामी कार्यक्रमहरू तपाईँको संस्थाको के छन् त अब मेरो आफ्नो चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई यो पोलिमरमा नै अझै किन डिग्रेडेसनको पार्टमा मलाई आफूले गरेको त्यो खोज अनुसन्धानको काम चाहिँ मलाई आफैलाई पनि पुगेको फिल भएको छ अझै अझै गर्न चाहिँ मलाई रहर छ अब भविष्यमा त्यो अवसर पाउँदाखेरि म त्यो गर्न चाहन्छु त्यस पछाडि अब जस्तो हाम्रो यो नेपाल पोलिमर इन्स्टिट्युटको भावी कार्यक्रम भनेर भन्दाखेरि चाहिँ हाम्रो यो संस्था चाहिँ विशेष गरिकन रिसर्चलाई प्रमोट गर्ने रिसर्च प्रमोट गर्न चाहने संस्था भएको कारणले गर्दाखेरि हामीले डिफ्रेन्ट कन्फरेन्सहरू गर्ने गर्छौँ नेसनल इन्टरनेसनल कन्फरेन्सहरू गर्छौँ अनि त्यसपछि हाम्रो यङ साइन्टिस्टहरू आजकल त हाम्रो 11-12 पढ्ने भाइहरूले पनि नयाँ नयाँ चिजहरू नयाँ नयाँ टेक्नोलोजीहरू प्र्याक्टिस गरिरहनु भएको छ उहाँहरूलाई पनि फ्रन्टमा ल्याउनलाई भनेर चाहिँ यो नेपाल पोलिमर इन्स्टिट्युटले 2016 चाहिँ यङ साइन्टिस्ट समिट भनेर नेसनल लेभलमा नेपालभरिको यङ 12 क्लाससम्म पढ्नुहुने भाइ बहिनीहरूले केही इनोभेसन गर्नुभएको छ भनेदेखि चाहिँ वर्षमा एकचोटि
त्यो चाहिँ हामीले कम्पिटिसनै गराएर उहाँहरूलाई फ्रन्टमा ल्याउनको लागि काम गर्छौँ भने त्यस्तै गरिकन नेपाल पोलिमर इन्स्टिच्युटको आफ्नै कार्यक्रममा चाहिँ एउटा कासाम भनेर छ त्यो चाहिँ काठमाडौँ एडभान्स सिम्पोजिया हो त्यो चाहिँ होइन त्यसमा चाहिँ त्यो इन्टरनेसनल कन्फरेन्स हो त्यो त्यो हरेक दुई वर्षमा एकचोटि हुने गर्छ कोभिडले गर्दा रोकेको छ त्यस कारणले अब छिटै त्यो एउटा लन्च हुँदैछ त्यस्तै गरिकन हाम्रो हामी पुलिकार भन्ने एउटा अर्को कन्फरेन्सहरू हुने गर्छ त्यो चाहिँ एन्युअल्ली नै हुन्छ अनि त्यसको लागि पनि हामी चाहिँ कोअर्डिनेसनमा बसेर काम गर्ने गर्छौँ नेपालमा पनि त्यो पोलिकार चाहिँ दुईचोटि भयो एउटा 2011 भयो एउटा 2019 भयो अनि त्यतिखेर पनि हाम्रो विदेशका ठुला ठुला एक्सपर्ट्सहरू 2011 त 47 कन्ट्रिजबाट चाहिँ हाम्रो इन्टरनेसनल गेस्टहरू आउनुभएको थियो साइन्टिस्टहरू आउनुभएको थियो अनि उहाँहरू यहाँ आउनुहुन्छ हामी पनि हाम्रो रिसर्च एक्सचेन्ज गर्छौँ इन्टरनेसनल कन्फरेन्सको बेलामा उहाँहरूले पनि गर्नुहुन्छ डिफ्रेन्ट युनिभर्सिटीमा बसेर काम गरिरहनु भएको जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब इन्ट्रेस्ट लाग्दाखेरि उहाँहरूले उहाँ प्रोफेसरहरूसँग कन्ट्याक्ट गरेर आफ्नो रिसर्चलाई अझै अगाडि बढाउने अपर्च्युनिटिजहरू चाहिँ हामीले प्रोभाइड गर्ने कोसिस गर्छौँ कार्ययोजनाको सूची लामो छ हजुर सर धेरै छ हस् अन्तर्वार्ताको लागि समय दिनुभएकोमा धन्यवाद छ यहाँलाई थ्याङ्क यू सो मच सर